जुनसुकैलाई पनि हुन सक्छ यो चिल्ड्रेन एडल्ट एल्डरली जसलाई पनि हुन सक्छ यो यो एकदम फैलिन सक्छ यो कन्ट्याजियस हो त्यसकारणले आफूले प्रयोग गर्ने रुमाल आफूले प्रयोग गर्ने साबुन छुट्टै राख्नुपर्छ घरमा होइन अनि आइसोलेसनमा बस्नुपर्छ र यो फैलिने भनेकै अब आँखाको फ्लुइड आँखाको आँसु भयो होइन त्यसबाट फैलिन्छ जस्तो कि अब सँगै यसरी बसेर सँगै अब गफ गरेर फैल्ने होइन होइन एकको एक एकबाट एक एउटा आँखाको भएको तत्त्व अर्को आँखामा पुग्यो होइन त्यहाँबाट ट्रान्समिट भयो भने त्यसरी फैलिन्छ त्यस कारणले यदि आँखा कसैको आँखा पाकेको छ भने उसले आफ्नो परिवारलाई चाहिँ सर्न नदिनको लागि राम्रोसँग टाइम टाइममा साबुन पानीले हात धुनुपर्छ सेनिटाइजर युज गर्नुपर्छ उसले आँखा छोइसकेपछि अथवा आँखामा ड्रप हालिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ र आइसोलेसनमा बस्नुपर्छ होइन सकेसम्म अनि त्यस्तै भाइरल कन्जन्टिभाइटिस धेरैको सेल्फ लिमिटिङ हुन्छ होइन अब कतिको त कुनै ट्रिटमेन्ट बिना पनि आफै पनि ठिक हुन्छ यदि माइल्ड सिम्टम भएको केसमा चाहिँ आफै पनि ठिक हुन्छ होइन अनि अघि मैले भने कसैलाई सिभियर हुन्छ कसैलाई धेरै सिभियर हुन्छ होइन कसैलाई अब बढी रातो भएको छ बढी बिजाएको छ बढी सुन्निएको छ भने हामीले सुन्निने कम हुने औषधिहरूको प्रयोग गर्न सक्छौँ होइन बिजाइरहेको छ भने हामीले लुब्रिकेटिङ आइड्रप हालेर त्यो बिजाउनेलाई कम गर्न सक्छौँ अनि एन्टी इन्फ्लामेटरी भन्छौँ हामीले होइन त्यो किसिमको सुनिने कम हुने त्यो हाल्न सक्छौँ तर एकदमै सिभियर भएको छ अझ सिभियर भएको छ भने चाहिँ डक्टरकै सल्लाह अनुसारको थप मेडिकेसनहरू राख्नुपर्ने हुन्छ कसैको चाहिँ अब एकदमै सिभियर इन्फेक्सन भएर भित्रमा भित्र एक किसिमको लेयर एक किसिमको पत्र जुन हामीले मेम्ब्रेन भन्छौँ त्यस्तो बन्यो भने चाहिँ डक्टर्सको सल्लाह अनुरूपको मेडिकेसनहरू हाल्नुपर्ने हुन्छ र प्लस अनि कसै कसैलाई अब भाइरल इन्फेक्सनको सँगसँगै ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ त्यसको साथसाथै ब्याक्टेरियल इन्फेक्सन पनि भएको खण्डमा चाहिँ एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुन्छ यो आँखा पाक्नेहरूलाई चाहिँ कहिलेकाहीँ अब उज्यालोमा हेर्न गाह्रो हुने स्पेसियली आँखाको नानीमा पनि सङ्क्रमण भयो भने कन्जन्टिभाइटिसले भाइरल कन्जन्टिभाइटिसले आँखाको नानीमा पनि सङ्क्रमण भयो भने चाहिँ उज्यालोमा हेर्न गाह्रो हुने त्यस्तो समस्या आउनसक्छ होइन त्यस्तो केसमा चाहिँ कालो चस्मा लगाएर अलिक कम्फर्ट हुन्छ तर कालो चस्मा लगाउँदैमा अरूलाई नसर्ने होइन त्यसले प्रिभेन्ट गर्ने भन्ने चाहिँ होइन अनि यो आँखा रातो आँखा हुनेलाई चाहिँ यदि आँखा धमिलो हुँदै गएको सिम्टम भयो भने चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ किनकि यो भाइरल कन्जन्टिभाइटिसले कहिलेकाहीँ आँखाको नानी कर्नियामा पनि सङ्क्रमण गर्न सक्छ होइन त्यस कारणले यदि अब आँखा धमिलो भएको छ भने चाहिँ देखाउनु पर्ने हुन्छ अथवा सिभियर रेड आई स्वेलिङ भएको छ भने पनि कन्सल्ट गर्नुपर्छ अब साधारण हल्का रातो भएको छ भने त आफै सेल्फ लिमिटिङ पनि हुनसक्छ यसबाट अरूलाई नसर्ने उपायहरू अप्नाउनु पर्छ यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै भनिन्छ धेरैजसो कमनली आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ तर जुन यो समुदायमा एपिडेमिक रूपमा फैलिन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले नै गर्दा फैलिन्छ कमनली चाहिँ एडिनो भाइरल भन्ने एउटा भाइरस हुन्छ त्यसले गर्दा यो रोग फैलिन्छ र यो आँखा पाक्ने रोगमा चाहिँ आँखा त रातो हुने पाक्ने गर्छ साथसाथैमा जुन त्यो साधारण रुगाखोकीहरू लाग्ने ज्वरो आउने हुन्छ नि त्यस्तो पनि समस्या साथसाथै भएको हुन्छ कि भाइरल ज्वरो भन्छौँ नि हामी भाइरल रुगाखोकीहरू हो त्यस्तो पनि कतिपय व्यक्तिहरूलाई हुन्छ र कतिपय व्यक्तिलाई चाहिँ आँखा पाक्ने मात्रै भएर आउँछ त्यो रोगहरू एकदम त्यस्तो महामारी नै भनेर चाहिँ हामी भन्न मिल्दैन अहिले होइन यो पहिला पनि देखिराख्ने हो वर्ष वर्षमा युजली यस्तै अगस्त सेप्टेम्बरमा चाहिँ एकदम धेरै भएर आउँछ तर योपालि चाहिँ अलिकति धेरै नै पहिलाको भन्दा चाहिँ हामीले अलिक धेरै नै केसहरू पाइरहेको छौँ कि धेरै छ अहिले यो अब अरू बेलामा पनि देखिन्छ होइन यो हामीले भेटाइरहेको हुन्छौँ तर यतिखेरकोमा चाहिँ अब गर्मी पुरै गइसकेको छैन सायद गर्मीकै कारणले भाइरसको इन्फेक्सन बढेको हुनसक्छ जस्तो लाग्छ हामीलाई चाहिँ हामीले त्यसमा ठ्याक्कै अब यही कारण भनेर रिसर्च चाहिँ गरेको छैनौँ तर धेरैजसो यही समयमा निस्किने भएको भएर मौसमी परिवर्तन होइन अथवा गर्मी नै चलिरहेकै बेलामै सुरु भएको छ साउन भदौतिर त्यही गर्मीको कारणले नै बढेको जस्तो देखिन्छ यसको लक्षणहरू चाहिँ सुरुमा आँखा अलिकति
आँखाबाट आँसु आउने सुरुमा एकदमै पहिलो लक्षणमा चाहिँ बिझाउने आँसु आउने हुन्छ धेरै जसो व्यक्तिहरूलाई अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ आँसु आएर हुन्छ नि त्यो बढ्दै गएर रातो हुँदै जाने अनि चिप्रा आउने आँखामा चिप्रा आएर टप्पै टालिने हुन्छ कतिपयको त बिहान उठ्दाखेरि आँखा पुरै टालिएको भन्छन् धेरै जसो बिरामीहरूले हो त्यस्तो खालको समस्याहरू चाहिँ त्यसको धेरै देखिन्छ र अनि त्यसपछि अब यो त सुरुको लक्षणहरू भयो आँखा पाक्यो अनि उपचार नगरेर त्यतिकै छोड्यो भने चाहिँ आँखाको त्यो भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ लेयरहरू जम्न थाल्छ होइन अनि त्यो लेयरहरूलाई पनि त्यतिकै छोडिदिएर गयो भने चाहिँ आँखाको कालो नानीमा पनि घाउ हुनसक्छ त्यो लेयरलाई नछोडेर सुरुमै पनि कतिपय व्यक्तिहरूको चाहिँ कालो नानीबाटै पनि अट्याक गर्न सक्छ रातोको साथसाथै होइन भनेपछि यसको समस्या भनेको आँखामा चिप्रा आउने आँसु आउने भिजाउने चिप्रा आउने होइन आँखामा रातो देखिने र त्यसपछि त्यसको साथसाथै आँखाको कालो नानीमा घाउहरू हुने यिनीहरू चाहिँ ठुलो समस्या हो त्यस्तै करिब करिब 100 जति चाहिँ आउनुहुन्छ समस्या लिएर विभिन्न स्टेजको रातोपन लिएर चाहिँ आउनुहुन्छ धेरै जसोमा आँखा रातो हुने र चिप्रा आउने त्यस्तो समस्या छ अनि सानो केटाकेटीहरूमा चाहिँ आँखा सुन्निने पनि हुन्छ र धेरै जसो यो जुन मैले पत्रको कुरा गरेँ त्यो चाहिँ सानो केटाकेटीहरूमा धेरै हुन्छ अनि त्यो पत्र जमेपछि चाहिँ त्यसलाई उपचार नगर्यो भने आँखाको कालो नानीमा घाउ भएर कति धेरै ठुलै समस्या आँखै नदेख्ने समस्या पनि कतिपय बच्चाहरूको हामीले देखेको छौँ होइन हो त्यो चाहिँ हुनसक्छ केटाकेटीमा धेरै हुन्छ यिनीहरू नै लिएर आएको छ सावधानी चाहिँ अब यो फैलिने रोग हो होइन त्यही भएर यो सरुवा रोग हो यो आँखा एउटाबाट अर्को सर्छ तर हेरेरै मात्रै होइन टा उसको नजिक बसेर मात्रै सर्ने होइन यो उसमा ड्रपलेट भन्छौँ हामी कुनै पनि चिज सँगै सेयर जस्तो रुमालहरू टावलहरू सेयर गर्यो घरमा एकै ठाउँमा बस्दाखेरि कोठाहरूमा सँगसँगै बसिन्छ विभिन्न चिजबिजहरूमा त्यस्तोहरूसँगै बस्दाखेरि चाहिँ यो सर्ने भएको भएर जसलाई रोग लागेको छ उनीहरू चाहिँ अलिकति टाढा बस्ने होइन घरमा पनि हात धुने बेला बेलामा प्रत्येक कामहरू गरिसकेपछि हात धुने र आँखामा हात नलग्ने त्यस्तोहरू चाहिँ सावधानी अप्नाउनुपर्छ एउटालाई लागिहाल्यो भने पनि अर्कोले चाहिँ नसरोस् भनेर हुन्छ अनि अर्को सावधानी भनेको जस्तै स्कुलमा केटाकेटी स्कुलहरूमा धेरै मासमा सँगै बस्छन् केटाकेटीहरू त्यस्तोमा पनि थुप्रै आँखा पाकेर आएकोहरू देखिन्छ त्यसमा चाहिँ यदि कोही बच्चालाई आँखा पाक्ने छ भने चाहिँ उसलाई आइसोलेट गरेर स्कुल नपठाउने घरमा राख्ने त्यो चाहिँ पेरेन्ट्सहरूले पनि र उसले टिचरहरूले पनि याद गर्नुपर्ने कुराहरू हो तिनीहरू चाहिँ गर्नुपर्छ सावधानी अप्नाउनलाई चस्माको प्रयोगको विषयमा कालो चस्मा किन लगाउँछन् भने आँखा पाक्दाखेरि चाहिँ आँखामा अप्ठ्यारो हुन्छ त्यो ग्लेयरहरू हुन्छ जस्तै हाम्रो साधारण आँखाभन्दा आँखा पाक्दा आँखालाई चिप्राले ढाकेको हुन्छ आँसुहरू आएर आउँछ अनि त्यो अझै सिभियर केसमा त कालो नानी हुन्छ त्यसले गर्दाखेरि आँखामा परेको प्रकाशहरूलाई चाहिँ आँखाले धान सहन सक्दैन होइन त्यो भएको भएर दुख्छ आँखा पोल्ने दुख्ने पेन हुने बिजाउने त्यस्तो हुन्छ त्यो सबैबाट चाहिँ त्यो प्रकाश कालो चस्माले त प्रकाशलाई कम गराउँछ त्यसले गर्दाखेरि त्यो सिम्टमबाट चाहिँ सजिलो हुने भएको भएर लगाउने हो त्यो चाहिँ तर त्यो लगाउने बित्तिकै नसर्ने होइन त्यसले सर्नबाट प्रोटेक्ट गर्ने अथवा त्यो लगाउने बित्तिकै केही गर्नु नै नपर्ने त्यस्तोहरू चाहिँ पटक्कै बिल्कुलै होइन त्यो चाहिँ आँखालाई हेर्नलाई सजिलो बनाउनलाई जुन हामीले अरू पनि जस्तै अपरेसन गरिसकेको बिरामीहरूले पनि कतिपय लाउनुहुन्छ आँखाको कालो नानीमा घाउ भएको बिरामीहरूले पनि कालो चस्मा लाउन भन्छौँ होइन हो त्यस्तै खालको काम गर्छ यसले र आँखा पाकेर कालो चस्मा लगाउने बित्तिकै सर्दैन भन्ने चाहिँ गलत धारणा हो त्यो जस्तै आँखा पाक्ने रोग लागे भने चाहिँ नजिकैको आँखा अस्पतालमा चाहिँ गएर देखाउनै पर्छ जथाभावी पसलहरूमा गएर आँखाको औषधि किन्नु हुँदैन किनकि हामीले धेरै बिरामीहरू देख्छौँ जसले चाहिँ आँखामा साधारण रातोपन भयो आँखा पाकेको रोगको पनि एउटा सर्टेन उपचार हुन्छ एन्टिबायोटिकहरू लाउने हुन्छ कसरी लाउने त्योहरू हुन्छ र जथाभावी कडा औषधिहरू प्रयोग गरेर अनि त्यसले गर्दाखेरि अरू समस्याहरू निम्ताको पनि धेरै देखेको छौँ त्यही भएर जहिले पनि आँखा पाक्ने समस्या देख्ने बित्तिकै नजिकैको आँखा अस्पताल अथवा आँखा केन्द्रहरूमा गएर चाहिँ देखाइहाल्नुपर्छ भनेर चाहिँ त्यो भन्छौँ र यसलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन किनकि हामीले यस्तो पनि देखेको छौँ कि साधारण आँखा पाक्ने रोगबाट अन्धो भएको पनि देखेको छौँ त्यही भएर हेलचेक्राइ चाहिँ गर्नु हुँदैन त्यही नै भन्न चाहन्छु